र फर्स्ट क्वेसनमा के छ हाम्रो हेरिडिटी एन्ड भेरिएसनको कुरा छ हैन। हेरिडिटी र भेरिएसन कसले दिएको थियो? ठीक छ। हगो डे ब्रायस, लामार्क, ओपेरिन और डार्विन। सो हेरिडिटी एन्ड भेरिएसनको कुरा गर्ने साइन्टिस्टको नाम के हो भने डार्विन हो, चार्ल्स डार्विन। डार्विनिज्म भन्ने थियो यसले, बुझ्यो, एउटा कन्सेप्ट दिएको थियो, हाइपोथेसिस, त्यसलाई डार्विनिज्म भन्छ हैन। लामार्कले दिएकोलाई के भन्छ? लामार्किज्म भन्छ। लामार्किज्म पनि धेरै थियो। यसको सबभन्दा मेन के छ भने लामार्कको सबभन्दा मेन क्यारेक्टर के थियो भने इनहेरिटेन्स अफ एक्वायर्ड क्यारेक्टर। यसले के भनिदिएको थियो भने कि जुन बुवा आमामा छ नि, बुवा आमाको गुण के हुन्छ भने छोराछोरीमा जान्छ। इनहेरिटेन्स अफ एक्वायर्ड क्यारेक्टर। यदि हामीले कुनै कुरा एक्वायर गरेको छौँ नि, सपोज मलाई राम्रोसँग क्रिकेट खेल्न आउँछ, स्विमिङ गर्न आउँछ भने त्यो मेरो गुण मेरो छोराछोरीमा जान्छ। दिस थ्योरी वाज गिभन बाई के लामार्क। यसलाई लामार्किज्म पनि भन्छ हैन यो थ्योरीलाई। यसको मेन त्यही थियो। अरू पनि थियो, जस्तै अब युज एन्ड डिसयुज अफ अर्गनहरूको बारेमा थियो। त्यस्तै चार्ल्स डार्विन थियो हैन। चार्ल्स डार्विनको के थियो भने यसको अर्को राम्रो वाला के थियो भने नेचुरल सेलेक्सनको कुरा गरेको थियो। त्यसपछि के थियो? सर्भाइभल अफ द फिटेस्ट। अब जस्तो क्लाइमेट चेन्ज भइरहेछ हैन, क्लाइमेट चेन्ज भइरहेछ, त्यसको हिसाबले आफूलाई लाइक चेन्ज गरिरहेको छ भने, आफूलाई एडप्ट गरिरहेको छ भने बाँच्छ, नत्र के हुन्छ भने त्यो एक्सटिन्ट हुन्छ, विलुप्त हुन्छ। त्यसको थियो। क्लियर छ? यो क्वेसनमा कसैलाई के कन्फ्युजन छ? एक नम्बरमा ओपेरिन भन्नेको फर्स्ट साइन्टिस्ट थियो जसले के भनेको थियो भने कन्जर्भेटिभको टर्म दिएको थियो। कन्जर्भेटिभ टर्म दिने साइन्टिस्ट के थियो भने ओपेरिन। अनि सेकेन्ड क्वेसनमा के छ भने जुन चार्ल्स डार्विन थ्योरी अफ इभोल्युसन इज बेस्ड अन, चार्ल्स डार्विनको जुन थ्योरी अफ इभोल्युसन थियो त्यो केमा बेस्ड थियो? फर्स्टकै क्वेसनमा मैले भनिदिएको थिएँ नेचुरल सेलेक्सन। क्लियर छ? हेलो, हजुर छ। यहाँ नेचुरल सेलेक्सन थियो होइन, अर्को के यसले 3-4वटा पोइन्ट दिएको थियो डार्विनिज्मले। फर्स्ट के थियो यसको थ्योरी अफ नेचुरल सेलेक्सन, अर्को के थियो भने सर्भाइभल अफ द फिटेस्ट। जो फिट हुन्छ त्यो मात्र बाँच्छ, अरू के हुन्छ भने विलुप्त हुन्छ। यसको पनि कुरा गरेको थियो होइन। र यो जुन सर्भाइभल अफ द फिटेस्ट थियो नि, सर्भाइभल अफ द फिटेस्ट दिने मतलब साइन्टिस्टको नाम के थियो भने हर्बर्ट स्पेन्सर। ठिक छ। अर्को आयो के हाम्रो मोस्ट एक्सेप्टेड थ्योरी। यो जुन मोस्ट एक्सेप्टेड थ्योरी छ कुन छ आजभोलिको? बायोजेनेसिस, कस्मिक थ्योरी, स्पेसल क्रिएसन थ्योरी, ए बायोजेनेसिस। पहिला के थियो भने इभोल्युसन अफ लाइफ छ नि, इभोल्युसन अफ लाइफको लागि धेरै डिबेट चलेको थियो। कुनै साइन्टिस्टले भन्थ्यो होइन मैले दिएको थ्योरी ठिक हो भने, अरूले भन्थ्यो मैले दिएको के भन्छ थ्योरी ठिक हो। त्यसपछि लास्टमा के भयो भने लुइस पास्चर आउनुभयो होइन। लुइस पास्चरले एउटा त्यो स्वान नेक एक्सपेरिमेन्ट गर्यो र बाँकी जतिको थियो नि सबैले डिस्कार्ड गरिदियो कि होइन त्यस्तो हुँदैन, त्यो प्रि एक्जिस्टिङबाट मात्र आउने हो। बुझ्यो? सो सबभन्दा यो प्रि एक्जिस्टिङबाट आउनुको अर्थ के भइहाल्यो? लिभिङबाट लिभिङ आउनु। यदि लिभिङबाट लिभिङ आउँछ भने त्यस्तोलाई हामीले के भन्छौँ? बायोजेनेसिस। नै, यहाँ के छ भने मोस्ट एक्सेप्टेड थ्योरी। त्यो त यहाँ सबभन्दा एक्सेप्टेड थ्योरी भनेको के हुन्छ भने ए बायोजेनेसिसलाई दिएको छ, मानेको छ होइन। क्वेसनमा हामीले के दिएको छ? अरे अच्छा, क्वेसनमा हामीलाई के दिएको छ? मोस्ट एक्सेप्टेड थ्योरी। सो मोस्ट एक्सेप्टेड थ्योरी के थियो भने ए बायोजेनेसिस। किनभने सबै साइन्टिस्टले के भनिरहेको थियो? अर्को आफ्नो आफ्नो थ्योरी दिइरहेको थियो होइन। लुइस पास्चरले मात्र भनेको थियो नि कि लिभिङबाट मात्र लिभिङ आउँछ। हि वाज द फर्स्ट, मतलब एउटा साइन्टिस्ट मात्र थियो। क्वेसनमा के सोधेछ हामीले? मोस्ट एक्सेप्टेड थ्योरी, यानि कि धेरै साइन्टिस्टहरूले कुन थ्योरीलाई मानेको थियो? बायोजेनेसिस कि ए बायोजेनेसिस? बोलो बोलो। हेलो, अलिकति इन्ट्रेक्टिभ बनाउन, बोल न तिमीहरू पनि। यो बुझ्यो नि यो क्वेसन? धेरैजनाले बायोजेनेसिसमा टिक लगाउँछ, त्यही भएर मैले त्यो पुरै कहानी भनेको हो। 3 नम्बरको बुझ्यौ? कोही बोलिरहेको छैन यार। ल 4 नम्बरको हेर, यहाँ एक्सेप्टेड मोस्ट एक्सेप्टेड थ्योरी, त्यही भएर बायोजेनेसिस हुन्छ होइन। बायोजेनेसिस मैले के भनेको थिएँ भने प्रि एक्जिस्टिङबाट आउँछ भने त्यस्तोलाई हामीले बायोजेनेसिस भन्छौँ, जुन कि लुइस पास्चरले स्टार्ट गरेको थियो। अर्को के छ भने द अर्गेन विच ह्याभ सेम बेसिक स्ट्रक्चर। यता हेर के छ भने स्ट्रक्चर सेम छ, ओरिजिन पनि सेम छ, तर काम के गर्छ? फरक।
स्ट्रक्चर सेम छ, सबै सेम छ हैन, तर काम फरक गर्छ। यस्तोलाई हामीले के भन्छौँ? होमोलोगस। क्लियर छ? अर्को के हुन्छ भने स्ट्रक्चर फरक हुन्छ, ओरिजिन फरक हुन्छ, तर काम सेम हुन्छ। त्यस्तोलाई हामीले के भन्छौँ? एनालोगस। सो यसमा हाम्रो के छ भने सेम बेसिक एन्ड स्ट्रक्चर छ, सो यसको होमोलोगस हुन्छ। एनालोगस भनेको पनि के हुन्छ भनिदिए। अर्को के हुन्छ? भेस्टिजियल अर्गन। भेस्टिजियल अर्गनको अर्थ हुन्छ कि पहिलाको समयमा काम गर्थ्यो, तर आजभोलि के छ भने लामार्कले भनेको थियो नि डिसयुज अफ अर्गन। जुन अर्गनलाई हामीले जति युज गर्छौँ त्यति त्यो के हुन्छ भने स्ट्रङ हुन्छ। अब सपोज म राइटी हो हैन, राइट ह्यान्डले लेख्छु भने म राइट ह्यान्डले के हुन्छ भने छिटो लेख्न सक्छु। अब मैले कुनै लाइक स्टोन नै फाल्छु भने मेरो राइट ह्यान्डबाट अलिक बढी टाढासम्म जान्छ। किनभने मैले आफ्नो राइट ह्यान्डलाई युज गरेर के गरिदिएछु भने लेफ्ट ह्यान्डको कम्पेरिजनमा स्ट्रङ बनाइदिएछु। बुझ्यो? यो लामार्कको थ्योरी थियो कि हामीले जुन कुरालाई युज गर्छौँ त्यसको के हुन्छ? डेभलपमेन्ट हुन्छ, मोडिफिकेसन हुन्छ, र जसलाई युज गर्दैनौँ त्यो के हुन्छ? विलुप्त हुन्छ। क्लियर छ? अब हाम्रो शरीरको कुरा गर्यो भने हाम्रो शरीरमा के हुन्छ भने एपेन्डिक्स हुन्छ, भर्मिफर्म एपेन्डिक्स। सिक्कम रिजनमा हुन्छ, यहाँ पेटमा। बुझ्यो? लार्ज इन्टेस्टाइनको जस्ट जहाँदेखि लार्ज इन्टेस्टाइन स्टार्ट हुन्छ नि त्यसको जस्ट तल इलियम र सिक्कम जुन जुड्छ नि जुन पोइन्टमा, त्यसको जस्ट तल हुन्छ एउटा। बुझ्यो? भर्मिफर्म एपेन्डिक्स त्यो के हुन्छ भने हर्बिभोरसमा के हुन्छ? एक्टिभ हुन्छ, काम गरिरहेको हुन्छ। तर हाम्रो केसमा हुँदैन। हाम्रो केसमा पहिला किन काम भइरहेको थियो भने किनभने पहिला मान्छेहरू जङ्गलमा बस्थ्यो, फलफुल बढी खान्थ्यो, माछा मासु कम खान्थ्यो, त्यही भएर हो। क्लियर छ? कुनै डाउट त छैन नि 4 नम्बरसम्म? अर्को यता हेर के छ भने विङ्स अफ बर्ड। बर्डको विङ्स हैन, र इन्सेक्टको विङ। बर्डको विङ र इन्सेक्टको विङ के हुन्छ? अब यता हेर, यसको स्ट्रक्चर सेम छ? छैन। तर फङ्सन के छ भने सेम छ। अब स्ट्रक्चर सेम हुँदैन, ओरिजिन सेम हुँदैन, तर फङ्सन सेम हुन्छ भने त्यस्तोलाई हामीले के भनेको थियो? एनालोगस। एनालोगस। यसको एन्सर के हुन्छ? एनालोगस। यो होमोलोगस, एनालोगस, भेस्टिजियलको त क्लियर छ। अब अर्को के छ भने द फिन अफ फिस एन्ड फ्लिपर अफ वेल। सेम सेम। यता हेर, फिन अफ फिस। फिसमा के हुन्छ भने दुबैको काम के हुन्छ? स्विमिङ गर्नमा मद्दत गर्छ। एनालोगस। के भइरहेछ यार, बिहानीदेखि आज। क्लियर छ? 7 नम्बरमा के छ भने द इनहेरिटेन्स अफ एक्वायर्ड क्यारेक्टर इज गिभन बाई। कुन साइन्टिस्ट हो भन त? फर्स्ट क्वेसनमा हामीले के पढेको थियो? फर्स्ट क्वेसनमा यसको एन्सर भनिदिएको थिएँ मैले, लमार्किज्म हुन्छ है। लमार्किज्मको के थियो भने मेन क्यारेक्टर के थियो भने यसले कुरा गरेको थियो के को बारेमा? फर्स्ट सबभन्दा इम्पोर्टेन्ट कुरा के थियो भने इनहेरिटेन्स अफ एक्वायर्ड क्यारेक्टर। 2 नम्बरमा के थियो भने इन्भाइरोमेन्टको पनि इफेक्ट हुन सक्छ। 3 नम्बरमा के थियो भने युज एन्ड डिसयुज अफ अर्गन, मेन थ्योरीहरू यसको। अर्को आयो के थ्योरी अफ कन्टिन्युटी अफ जर्म प्लाज्म। कन्टिन्युटी अफ जर्म प्लाज्म कुन साइन्टिस्टले दिए थियो? नै, यहाँ के छ भने हाम्रो कन्टिन्युटी अफ जर्म प्लाज्म हैन, यो जर्म प्लाज्मको कन्टिन्युटीको बारेमा कुन साइन्टिस्टले दिने थियो भने विस्मेनले दिए थियो। थ्योरी पढेपछि यो पनि गर है, यो के भन्छ यसको क्वेसनहरू प्र्याक्टिस गर्दा अलि इजी हुन्छ। त्यसपछि के छ भने पोस्टुलेसन अफ थ्योरी अफ नेचुरल सेलेक्सन वाज पब्लिस्ड इन 1858। जसले कसले दिए थियो भन त? यो दुईवटा साइन्टिस्टले मिलेर दिनुभएको थियो। बुझ्यो? एउटा चार्ल्स डार्विन थियो र अर्को के थियो भने वेलेस। यी दुवै के थियो भने भोयेज भन्ने सिपमा निस्केको थियो घुम्नको लागि, खोज गर्नको लागि। दुवै साइन्टिस्ट, र दुवै साइन्टिस्टले नेचुरल सेलेक्सनको कुरा गरेको थियो। यसको फुल नेम यही हो, एल्फ्रेड रसल वेलेस। यो दुईजना साइन्टिस्टले दिए थियो, त्यही भएर सी एन्सर हो। बुझ्यो? 10 नम्बरमा के छ भने द अर्गन ह्याभिङ सिमिलर फङ्सन एन्ड डिफरेन्ट इन स्ट्रक्चर। राम्रोसँग पढ। सिमिलर फङ्सन बट डिफरेन्ट इन स्ट्रक्चर एन्ड ओरिजिन के हुन्छ भन त? एनालोगस।
गुड। अब यही क्वेसनमा मैले के गरिदिन्थेँ भने सिमिलर के भन्छ सिमिलर स्ट्रक्चर सिमिलर ओरिजिन बट डिफरेन्ट फङ्सन के हुन्छ Homologous. विच वाज एक्टिभ इन एन्सियन्ट टाइम बट के भन्छ अहिले काम गरिरहेको छैन त्यस्तो हुन्छ भने के दिन्छौँ हामीले कुन एन्सर Best here. बेस्ट इज अन्त म्युटेसन थ्योरी अफ इभोल्युसन वाज गिभन बाई म्युटेसन थ्योरी कसले दिएको थियो Darwin. म्युटेसन थ्योरी हगो डे ब्राइस यो फर्स्टमा पनि यो सायद साइन्टिस्टको अप्सन नाम थियो होइन फर्स्ट क्वेसनमा यो हगो डे ब्राइस मैले यहाँ भन्न बिर्सेको थिएँ हगो डे ब्राइस हुन्छ बुझ्यो म्युटेसन भन्ने फर्स्ट साइन्टिस्ट यसले थियो क्लियर छ अब कुन प्लान्टमा यसले पढेको थियो भने एउटा के थियो भने ओइनोथेरा लामार्कियाना थियो होइन जसलाई हामीले के भन्छौँ इभिनिङ प्राइमरोज भन्छौँ हगो डे ब्राइस वाज द फर्स्ट साइन्टिस्ट जसले के गरेको थियो भने थ्योरी अफ म्युटेसनको कुरा गरेको थियो होइन र कुन प्लान्टमा गरेको थियो भने ओइनिथेरा लामार्कियाना भन्छ होइन त्यसको लागि हामीले भन्छौँ इभिनिङ प्राइमरोज यो पनि पास्टको क्वेसनमा धेरैचोटि सोधेछ बुझ्यौ र यसमा अर्को कुरा के सोध्न सक्छ तिमीलाई कि सपोज यदि डिस्कन्टिन्यू म्युटेसन के भयो भने म्युटेसनको अर्को नाम के छ भने स्पोर्ट्स पनि भन्छ जुन कि डार्विनिजमले भनेको थियो र अर्को के छ भने साल्टाटोरी भेरिएसन हुन्छ जसलाई कसले भनेको थियो भने ब्याट्सनले बुझ्यौ म्युटेसन भनेको एउटा के हुन्छ भने डिस्कन्टिन्युअस भेरिएसन हुन्छ क्लियर छ यतिसम्म यसलाई दुईवटा साइन्टिस्टले अलग अलग नाम दिए थियो जस्तै अब ब्याट्सनले के दिए थियो भने साल्टाटोरी भेरिएसन दिए थियो भने डार्विनिजमले यसै कुरालाई स्पोर्ट्स भन्ने नाम दिए थियो च्याट हेर्न पाइरहेको छु ल यहाँ बोल न तिमीहरू अनम्युट गरेर च्याट त्यहाँ हेर्न मिल्दैन यो क्लियर छ 11 नम्बर Yes, sir. अब 12 नम्बरमा के छ भने विच अफ द फलोइङ इज अ लिभिङ फोसिल धेरैचोटि सोधेको क्वेसन छ है ऑप्शन बी अप्सन बी Ginkgo. त्यसपछि के छ भने विच अफ द फ्लोइङ इज कनेक्टिङ लिङ्क बिट्विन एनिमल एन्ड प्लान्ट किङडम के हुन्छ भने त Iglino. युग्लिना युग्लिना गुड एउटा कनेक्टिङ लिङ्कको एउटै पेपरमा पुरै सेट थियो होइन के भन्छ 7-8वटाको त्यो म पठाइदिन्छु ग्रुपमा अनि इजी हुन्छ एउटा न एउटा कनेक्टिङ लिङ्क सोधिरहेको हुन्छ कहिले प्लान्ट एनिमलको कहिले लिभिङ नन लिभिङको के हुन्छ भन त भाइरस भाइरस गुड त्यस्तै सोधिरहेको हुन्छ जस्तै यो आर्कियोपेटिक के छ यो आर्कियोपेटेरिक्स यो पनि छ एउटा के भन्छ कनेक्टिङ लिङ्क के को कनेक्टिङ लिङ्क छ भन त बोरेन रेप्टाइलको यस्तै पढ्नु इजी हुन्छ अलि रिलेट गरेर पढ्दाखेरि अर्को के छ भने फाउन्डर अफ पेलियोन्टोलोजी यहाँ फादर सोधे छैन फाउन्डर सोधेछ राम्रोसँग हेर के हुन्छ भने Creo character B हुन्छ तर यहाँ यदि फादर सोध्थ्यो भने के हुन्थ्यो डार्विन नै लियोनार्ड समथिङ के थियो याद छ तिमीहरूलाई लियोनार्डो दा भिन्ची गुड त्यही हो त्यसको फादर भनेको त्यो हो तर यसको फाउन्डर भनेको यो कर्बियर हो अर्को के छ भने द मेन ड्रबेक अफ डार्विनिजम थ्योरीको सबभन्दा के भन्छ भने मेन ड्रबेक सबभन्दा खराब कुरा के थियो नेचुरल सेलेक्सन सर्भाइभल अफ द फिटेस्ट स्ट्रगल फर एक्जिस्टेन्स यो तीनवटा के थियो भने राम्रो छ होइन जस्तै अब नेचुरल सेलेक्सनमा के भयो भने भेरिएसन थियो भेरिएसनलाई पछि गएर राम्रोसँग कसले भनेको हो क्लियर गरेको हो हगो डे ब्राइसले बुझ्यो डिस्कन्टिन्युअस भेरिएसनलाई नै के भन्छ भने म्युटेसन भन्छ र म्युटेसनलाई कुन प्लान्टमा पत्ता लगाएको थियो ओइनिथेरा लेमार्कियाना जसलाई हामीले इभिनिङ प्राइमरोज पनि भन्छौँ क्लियर छ अनि त्यही म्युटेसनलाई के थियो भने ब्याट्सनले साल्टाटोरी भेरिएसन भनेको थियो भने डार्विनिजमले स्पोर्ट्स भनेको थियो सो यसको करेक्ट एन्सर के छ हाम्रो भेरिएसन 16 नम्बरमा के छ भने अर्लियर अर्गानिजम वेयर सबभन्दा पहिलाको जुन अर्गानिजम थियो सबभन्दा पहिलाको यो प्रोटिस्ट सेप्रोफाइट त हुँदैन केमो हुन्छ होइन सबभन्दा पहिला जुन एनिमल आएको होला त्यो आफै खाना बनाएको होला कि अरूको खाना खाएको होला
आफैले बनाउने। नाइ आफूले कहाँ बनाउँछ पहिला उसले मोडिफाई गर्नु म हेटेरोट्रप्स मोडिफाई केमो गर्नु पर्यो heterotrophs? चाहिएको कुरा गेन गर्नु पर्यो अनि मात्र खाना बनाउँछ सुरुमा हामी आफ्नो गेस्टको रुम घरमा जान्छौँ भने के गर्छौँ उसको खाना खान्छौँ नि हामीले त पकाउँदैनौँ त्यस्तै हो गेस्ट जस्तो थियो अर्को खाना खाइरहेको थियो बुझ्यो त्यसपछि के छ भने 3 स्टेजेस अफ इभोल्युसन वाज गिभन बाई 3 स्टेजेस अफ इभोल्युसन कसले दिनुभएको थियो अर्लियर माइक्रो कोपिस्ट स्कोपिस्ट हुन्छ है माइक्रोकोपिस्ट हुँदैन डार्विनिज्म एर्नस्ट हेकल और मोडर्न यो जुन 3 स्टेज इभोल्युसन छ नि 3 स्टेज इभोल्युसन भनेको यो मोडर्न थ्योरी अफ इभोल्युसन हो बुझ्यौ मोडर्न थ्योरी अफ इभोल्युसन कसले दिएको होला मोडर्न अहिलेको लाइक आधुनिक जमानाको वैज्ञानिकहरूले बायोलोजिस्टहरूले यो बुझ्यो कि बुझेन यो 3 स्टेज इभोल्युसन जुन छ नि 3 स्टेज इभोल्युसनको अर्थ के हुन्छ भने मोडिफाइड इभोल्युसन अब मोडिफाइड इभोल्युसन कसले कुरा गरेको होला मोडिफाइड इभोल्युसनको बारेमा मोडर्न साइन्टिस्टले क्लियर छ दाइ त्यो जो फाइलमवाला क्लासिफिकेसन छ नि अनि त्यो चाहिँ अर्नेस्ट हेकलले दिएको है बोटनीको चाहिँ त्यो क्लासिफिकेसन हो तर यहाँ इभोल्युसन छ दुवैमा फरक हुन्छ त्यो कहाँ बोटनीको कुरा हो यो जुलोजीको कुरा हो धेरै फरक हुन्छ त्यो पहिला 5 किङडम क्लासिफिकेसनसम्म थियो होइन अब 7 किङडमसम्म पुगिसकेछ त्यो आर्य टेकरको धेरैचोटि सोध्छ है अर्को के छ भने सन अर्थ एन्ड स्टार आर रिफर्मड फ्रम यो जुन सन अर्थ र यो छ नि स्टार कहाँबाट बनेको यो के छ यहाँ ग्यासको क्लाउड नेबुला थियो बुझ्यो नेबुला भन्छ त्यसलाई क्लाउड अफ ग्यास एन्ड कस्मिक डस्ट नेबुलाबाट यो बनेको ठिक छ त्यसपछि के छ भने करेक्ट सिक्वेन्स एमङ द फ्लोइङ सबभन्दा पहिला के थियो भने यो इराहरूको नाम छ यो इराहरूलाई सिक्वेन्स मिलाउ त कुन कुन हुन्छ यसको ट्रिक के थियो भने मैले पढिरहेको बेलामा के लगाएको थिएँ भने प्रोपालेको यस्तो मैले गरेको थिएँ प्रोपालेको बुझ्यो प्रोपालेको अब यस्तो पिपिसी याद गर्छु भने पिपिसी त हुन्छ कहिलेकाहीँ के हुन्छ भने यो पहिले सोही इरालाई अगाडि राख्दै हुन्छ भने कन्फ्युजन हुन्छ त्यही भएर के छ भने प्रोपालेको ठिक छ अर्को के छ भने कोसरबेट आर द क्लस्टर अफ कोसरबेटमा के हुन्छ कोसरबेट भनेको एउटा प्रोटिनस के छ भने मिक्सचर हो बुझ्यो सो यसमा के छ भने प्रोटिन हुन्छ कि सुगर हुन्छ फ्याट हुन्छ और सुगर एन्ड फ्याट हुन्छ कोसरबेट भनेको ओपेरिन भन्ने साइन्टिस्टले दिएको थियो र यो भनेको एउटा के छ भने प्रोटिनस कम्बिनेसन हुन्छ त्यसमा प्रोटिन भएको हुन्छ सो यसको करेक्ट एन्सर के भयो हाम्रो प्रोटिन ठिक छ द अर्गेनिज्म विच डिपेन्ड अन द अर्ग्यानिक मलिक्युल प्रेजेन्ट इन द बर्थ अफ ओसियन आर रिफर्ड एज यहाँ राम्रोसँग हेर के दिएको छ भने डिपेन्ड छ भन्नुको अर्थ के भइहाल्यो अटोट्रफ छ यहाँ छैन यहाँ छ अटोट्रफ त हुँदैन अरूमा डिपेन्ड छ भने के हुन्छ हेटेरोट्रफ हुन्छ यतिसम्म क्लियर छ यतिसम्म त क्लियर छ नि यतिसम्म त बुझिछौ नि अनि अर्को कुरा के आयो भने यो ओसेनको कुरा छ ओसेनको कुरा गरेको अर्थ के छ भने बर्थ अफ ओसेन भनेको पुरै प्राचीन कालको कुरा गरिरहेको छ होइन अनि सबभन्दा पहिला के थियो भने के भन्छ एरोबिक एनारोबिक यो त पछिको कुरा आयो होइन पहिला के थियो भने केमिकल बेसिसमा मतलब केमिकलमा के थियो भने डिपेन्ड हुने गर्थ्यो ठिक छ यहाँ अर्ग्यानिक मलिक्युल छ अर्ग्यानिक मलिक्युल के छ भने एउटा केमिकल हुन्छ यदि केमिकलमा डिपेन्ड हुन्छ भने केमो भइहाल्यो डिपेन्ड छ भने के हुन्छ हेटेरोट्रफ हुन्छ यो 21 नम्बरको बुझ्यो यो अलिकति कन्सेप्चुअल जस्तो छ रट्नु पर्दैन है यहाँ राम्रोसँग हेर के छ भने विच डिपेन्ड अन अर्ग्यानिक मलिक्युल भनेको केमिकल भइहाल्यो र डिपेन्ड गरेको छ भन्नुको अर्थ के भइहाल्यो हेटेरोट्रफ अब केमिकलमा डिपेन्ड हुने हेटेरोट्रफलाई हामीले के भन्छौँ केमो हेटेरोट्रफ क्लियर छ कोही त बोल्देऊ मैले कसैलाई म्युट गरेको छैन हजुर दाइ यो त बुझ्यौ नि धेरैजनामा रट्नुपर्छ यहाँ के रट्नुपर्ने कुरा थियो
यसको धेरैजनाले के लगाउँछ भने छैन एरोबिक हेटरोट्रोपमा लगाउँछ। के भन्छ? एरोबिक हेटरोट्रोपमा। हेर, एरोबिक केमो हेटरोट्रोपमा सबभन्दा पहिला आएको के थियो भने केमोट्रपहरू होइन। केमोट्रपमा पनि के थियो भने पहिला केमो एनरोबिक हेटरोट्रप थियो, त्यसपछि त्यसको पछि गएर के भयो, मोडिफाइड भएर केमो, त्यसपछि एरोबिक केमो हेटरोट्रप आयो। सबभन्दा पहिला आउने भनेको यो थियो। यो पछि के भयो, यही मोडिफाइड भएर एनरोबिकमा गयो, एनरोबिकबाट लास्टमा एरोबिकमा गएको छ। क्लियर छ? नबुझेको ठाउँमा सोध है। अर्को छ स्टडी अफ फोसिल। यो फोसिलको पढाइलाई हामीले के भन्छौँ? टेक्सोनोमी, एनाटोमी, फिजियोलोजी र प्यालेन्टोलोजी। प्यालेन्टोलोजी। अर्को के छ भने विङ्स अफ मस्क्युटो, ब्याट एन्ड स्प्यारो। यो तिनटैको जुन विङ्स छ के गर्नमा मद्दत गर्छ? यो तिनटैको फ्लाइङमा। भन्नुको अर्थ के भइहाल्यो? स्ट्रक्चर फरक छ तर फङ्सन के छ? कन्भर्जेन्ट। एनालोगसलाई हामीले कन्भर्जेन्ट भन्छौँ भने होमोलोगसलाई के भन्छ? डाइभर्जेन्ट भन्छ। र यो एटाभिज्म छ नि, एटाभिज्मको अर्थ के हुन्छ भने यो जेनरल केसमा हुँदैन, तर कुनै कुनै केसमा के हुन्छ भने आइहाल्छ। जस्तै अब यो केनाइन टिथ भन्छौँ नि हामीले, यहाँ केनाइन टिथ हुन्छ नि साइडमा। अब कति लाइक कुनै केटा और केटीलाई के हुन्छ भने जुन भेनम हुन्छ नि, त्यसलाई के भन्छ हामीले? ब्याटवाला फिल्म हेरेछौ होला नि, जो केनाइन टिथ अलि के हुन्छ भने ठुलो हुन्छ, बुझ्यो? कुनै बच्चाको जन्म हुन्छ भने के हुन्छ? त्यसको टेल हुन्छ, पछि पुच्छर हुन्छ होइन। त्यस्तो केसलाई हामीले के भन्छौँ? एटाभिज्म भन्छौँ। सडन के हुन्छ भने प्रेजेन्स अफ जुन कि प्राचीन कालमा थियो अहिले छैन, त्यस्तोलाई हामीले भेस्टिजियल भन्छौँ। प्राचीन कालमा थियो, बिचमा कहिले पनि थिएन, अचानक आयो, त्यस्तोलाई हामीले के भन्छौँ? एटाभिज्म भन्छौँ। बुझ्यौ? सिम्पल भाषाहरूमा क्लियर छ यतिमा? यसको के हुन्छ? हाम्रो कन्भर्जेन्ट हुन्छ है। त्यसपछि अर्को के छ भने फाइलोजोनी रिप्रेजेन्ट्स। फाइलोजोनीको अर्थ के हुन्छ? फाइलोजोनी सिम्पली केसँग रिलेट गर्छ भने इभोल्युसनको कुराहरूसँग। यहाँ एम्ब्रायोलोजिकल छ, कम्पेरेटिभ छ, त्यसपछि फोसिलाइजेसन, इभोल्युसनको कुरा यहाँ छ। इभोल्युसन एन्सर हुन्छ। बुझ्यो? फाइलोजोनी भन्दैन न एकचोटि। फाइलोजेनीको अर्थ हुन्छ जुन हाम्रो एनिमलहरू थियो नि पहिला, प्राचीन कालको एनिमलहरू, त्यसको हिस्ट्रीहरूको बारेमा कसरी इभल्भ भएको थियो। जस्तै अब हाम्रो इभोल्युसनको कुरा गर्छ भने हामी के थियो भने पहिला हामीलाई एप जस्तो म्यान भन्छ होइन, एप लाइक मेमल भन्छ। एपबाट हामीहरूले के भनेको हो भने डेभलप भएर हामी ह्युमन बनेको छौँ। त्यस्तै त्यसको यदि इभोल्युसनको कुरा गर्छ नि, इभोल्युसनरी हिस्ट्रीको, त्यसको पढाइलाई के भन्छ भने फाइलोजेनी भन्छ। त्यस्तै यहाँ हाम्रो के थियो भने फोसिलको पढाइलाई प्यालेन्टोलोजी भन्छ नि, त्यस्तै हिस्ट्री अफ इभोल्युसनरी हिस्ट्री पढ्नेलाई हामीले के भन्छौँ? फाइलोजेनी भन्छौँ। 6 जनामा झरिसक्यो यार। के छ ल? केही छैन। विच इज नट अ युनिभर्सल क्यारेक्टर अफ प्रोटोप्लाज्म। प्रोटोप्लाज्ममा के हुँदैन? प्रोटोप्लाज्ममा के हुँदैन? राम्रोसँग हेर त। नाइट्रिक एसिड हुँदैन होला। नाइट्रिक एसिड हुँदैन। प्रोटोप्लाज्ममा के हुन्छ भने प्रोटिन हुन्छ, न्युक्लिक एसिड हुन्छ, लिपिड हुन्छ, तर नाइट्रिक एसिड हुँदैन। अर्को छ प्रोटोप्लाज्म। प्रोटोप्लाज्म के छ? जेल छ, वाटर छ कि कोलोइडल छ? कोलोइडल। अर्को के छ भने यो जुन हाम्रो पेरिपेटस छ होइन, पेरिपेटस के को बीचको कनेक्टिङ लिङ्क हो? एनेलिडा र आर्थ्रोपोडाको। बुझ्यो? एनेलिडा र आर्थ्रोपोडाको। एनेलिडा एन्ड आर्थ्रोपोडा, यो सबैको कनेक्टिङ लिङ्क म पछि पठाइदिन्छु। अर्को के छ भने अकर्डिङ टु न्यू डार्विनिज्म इभोल्युसन इज ड्यू टु। न्यू डार्विनिज्मले के भनेछ? इभोल्युसन किन हुन्छ? इभोल्युसनको अर्थ के भइहाल्यो? जुन हाम्रो क्रोमोजोमहरू हुन्छ नि, क्रोमोजोममा चेन्ज आउँछ भने, सडन चेन्ज आउँछ, अचानक चेन्ज आउँछ भने त्यसलाई हामीले के भन्छौँ? म्युटेसन भन्छौँ। बुझ्यो? अनि यो के भन्छ? क्रोमोजोम यो न्यू डार्विनिजमको अरु पनि के छ त यहाँ? अरु चाहिँ यसको मेन त्यो म्युटेसन हैन?
जुन यसको खराब के थियो भने भेरिएसन थियो होइन। अब भेरिएसनलाई मोडिफाइड गरेर हगोडी ब्राइसले दिएको थियो नि, त्यो त म्युटेसनको हजुर दिएको थियो, त्यसको ओभरकम गर्नको लागि, त्यसको ड्रब्याक ओभरकम गर्नको लागि। अनि न्यू डार्विनिज्म के छ भने न्यू डार्विनिज्ममा म्युटेसन पनि इन्क्लुड गरेको छ। अनि म्युटेसनको अर्थ के हुन्छ भने सडन चेन्ज। सडन चेन्ज हुन्छ केमा? क्रोमोजोममा। र क्रोमोजोमभित्र के हुन्छ भने जिन हुन्छ। अनि जतिवटा क्रोमोजोम बदलियो भने त्यतिवटा के हुन्छ? जिन हुन्छ त्यसको। यहाँ हेर जिन फ्लो गलत छ, जिनको स्ट्रक्चर नै जेनरली यो फ्रिक्वेन्सी भनेको क्रोमोजोमको सङ्ख्यासँग हुन्छ। अनि सङ्ख्या केसँग रिलेटेड हुन्छ? फ्रिक्वेन्सीसँग। कतिवटा फ्रिक्वेन्सी यहाँ नम्बरसँग रिप्रेजेन्ट गर्छ, बुझ्यो? सो यसको अर्थ के, यसको एन्सर के हुन्छ? जिन फ्रिक्वेन्सी। फ्रिक्वेन्सी वाला। अर्को के आयो भने 2 सेट अफ मसल रिस्पोन्सिबल फर इयर मुभमेन्ट। अब जुन हाम्रो कान छ, कानलाई मुभमेन्ट गर्नको लागि अब हामीहरूले आफ्नो कान मतलब लाइक जस्तो हामीले हातलाई भोलेन्टरी मुभ गर्न सक्छौँ, त्यस्तो कानलाई मुभ गर्न सक्छौँ। एलिफेन्टहरूको केसमा के हुन्छ भने कान मुभ गर्न सक्छ होइन। अब कुनै काउ छ होइन, त्यहाँ कुनै हाउस फ्लाइ गयो भने त्यो मुभ गर्न सक्छ। हामी आफ्नो कानलाई मुभ गर्न सक्छौँ? सक्दैन, कसै कसैले सक्दैन, अनि सक्दैन। त्यो के हुन्छ यहाँ? भेस्टिजियलको रूपमा। भेस्टिजियल। यसरी रिलेट गर्न पर्ने, बुझ्यो? अनि याद गर्नु पर्दैन कहिले पनि। ड्युरिङ भर्टिब्रेट ब्रेन इभोल्युसन द पार्ट अफ विच सोज द ग्रेटेस्ट इभोल्युसन बाई एक्वायरिङ लार्ज साइज। जब मान्छेको दिमागको विकास भइरहेको थियो होइन, त्यो बेलामा कुन पार्ट सबभन्दा बढी इभल्भ भएको थियो, सबभन्दा ठुलो भएको थियो? यो फोर ब्रेन थियो, बुझ्यो? यसको क्रेनियल क्यापेसिटी बढेको थियो। अर्को के छ भने यो जुन फिलोसफी जुलोजिका वाज रिटेन बाई, यो कुन साइन्टिस्टले लेखेको हो भन त? यो त एकदम इजी हो। यो साइन्टिस्टको बारेमा अघि पनि हामी धेरै कुरा गरिसक्यौँ। कुन हो? थाहा छैन, ल्यामार्क। लामार्किज्म। यसले आफ्नो थेसिसहरू यो बुकमा लेखेको थियो, बुझ्यो? त्यसपछि चाहिँ द स्टडी अफ एभिडेन्स अफ द ओरिजिन अफ इभोल्युसनरी ब्रान्च। यहाँ राम्रोसँग हेर है यो कुरा, इभोल्युसनरी ब्रान्च होइन। अर्को के छ भने एकर्डिङ टु द फाइलोजेनेटिक ट्री। यो दुवै कुरा आइसकेको छ यहाँ। फाइलोजेनेटिक ट्री पनि आएछ, इभोल्युसनरी ब्रान्च पनि आएछ, बुझ्यो? यस्तो कुरालाई हामीले, यस्तो केसमा हामीले के भन्छ त्यस्तोलाई? यो क्ल्याडेटिक्स। यो रट है, यो यतिकै बुझ्नुपर्ने, यसमा केही पनि छैन। यो भनेको याद गर्नुपर्ने, यो भनेको याद गर्नुपर्ने छ, रट्नुपर्ने क्वेसन छ एउटा मात्र, ठिक छ? यो यदि दुवैको कुरा गर्यो भने त्यस्तोलाई हामीले क्ल्याडिक्ट्स भन्छौँ। यो 32वटा क्वेसनमा कसैलाई कुनै डाउट छ अहिलेसम्म? छ भने भन छिटो छिटो, छैन भने हामी अगाडि जान्छौँ, किनभने यहाँ 70वटा जति क्वेसन छ। सकाउनु पर्छ छिटो छिटो। अर्को के छ भने फोसिल आर मोस्टली फाउन्ड इन। फोसिल सिम्पली कहाँ, कुन रकमा फोसिल पाउँछ सबभन्दा बढी? सेडिमेन्ट्री रकमा पाउँछ है। अर्को छ दाइ यसको यो फोसिलहरू डिटेक्सन गर्ने छ नि दाइ, त्यो कार्बन डिटेक्सन अप्सन आउँदा बेटर लाउँदा राम्रो हुन्छ कि रेडियो एक्टिभ कार्बन डिटेक्सन लाउँदा राम्रो हुन्छ? क्वेसन के छ? होइन क्वेसन त छैन, मतलब भनेको त्यो आउँदाखेरि कस्तो, कुन चाहिँ बेटर हुन्छ भनेको। रेडियो एक्टिभ भनेको सिम्पली क्यान्सरहरूको केसमा मात्र ठिक हुन्छ, नत्र सिधै यतिकै लगाउने। अर्को छ नेचुरल सेलेक्सन एफेक्ट द अर्गानिजम। यो हाम्रो जुन छ नि अर्गानिजमको लागि नेचुरल सिलेक्सनले कुन यो अप्सन मध्ये कुनलाई सबभन्दा बढी एफेक्ट गर्ने हो? यो कम्बाइनलाई गर्छ है, कम्बाइन। यो दुईवटा क्वेसन के छ भने लाइक कुनै पनि कुरामा बेसिस छैन है, कुनै कन्सेप्टमा बेसिस छैन, यतिकै रट्नुपर्ने कुरा छ। इम्पोर्टेन्ट पनि छ यो। इन्डियन एम्बेसी, पहिला इन्डियन एम्बेसीको पनि इक्जाम हुन्थ्यो, इन्डियामा स्कलरसिप दिने गर्थ्यो। अर्को के छ भने इभोल्युसन अफ फोटोसिन्थेटिक एबिलिटी रिजल्टेड डिभिजन अफ लिभिङ वर्ल्ड इन्टु। यहाँ के छ हाम्रो फोटोसिन्थेटिकको कुरा गरेछ। अब फोटोसिन्थेटिकको कुरा गरियो भने यो फोटोसिन्थेसिस केसँग रिलेटेड छ भन त? आफै पकाउने और अरूमा डिपेन्ड हुने हो।
फोटोसिन्थेटिक अर्थ के भइहाल्यो, खाना आफै पकाउने। यसले केमा डिभाइड गरिदियो? जसले पकाउँछ त्यो अटोट्रफ, जसले पकाउँदैन त्यो हेटेरोट्रफ। प्लान्टको बारेमा क्लियर छ? अब जसले आफ्नो खाना बनाउँछ त्यस्तोलाई हामीले के भन्छौँ? अटोट्रफ भन्छौँ। र अरूमा डिपेन्ड हुन्छ भने त्यस्तोलाई हामीले के भन्छौँ? हेटेरोट्रफ भन्छौँ। हेटेरोट्रफ। यो त क्लियर छ नि? क्वेसनमै सबै कुरा दिएको हुन्छ। त्यसपछि छ एलोपेट्रिक स्पेसिएसन इज कज्ड बाई। एलोपेट्रिक स्पेसिएसन जुन छ नि, एलोपेट्रिक जियोग्राफी केबाट कज हुन्छ? जियोग्राफिकल हो है यसको एन्सर। अर्को के हुन्छ? व्हाट इज द कनेक्टिङ लिङ्क बिट्विन आर्थ्रोपोडा एन्ड एनालिडा? अघि हामीले यो क्वेसन गरेको थियो। पेरिप्याटस गरेको होला माथि। यही हो। अर्को के छ भने हु गेभ द प्रिन्सिपल अफ बायोजेनेटिक ल? बायोजेनेटिक लको बारेमा कुरा गर्ने साइन्टिस्ट को हुनुहुन्छ? एर्नस्ट हेक्कल। बुझ्यो? बोटनीमा यो के गरेको थियो? कुन किङडम क्लासिफिकेसन? जस्तै कार्लस लिनियसले के थियो भने 2 किङडम क्लासिफिकेसन दिएको थियो होइन। एर्नस्ट हेक्कलले सायद 3 किङडम दिएको थियो। त्यसपछि कोपल्यान्डले 4 दिएको थियो। आरएच विस्टेकरले 5। बुझ्यो? अहिले 7 सम्म गइसक्यो। ड्युरिङ द इभोल्युसन अफ अर्थ द फर्स्ट कम्पाउन्ड फर्मड वाज। यो धेरै इम्पोर्टेन्ट क्वेसन छ यो। एमिनो एसिड। अब कहिले पनि के छ भने न्युक्लियो प्रोटिन छ है। न्युक्लियो प्रोटिन बन्नको लागि के हुन्छ भने यहाँ हेर, सबभन्दा यो के छ भने ड्युरिङ द इभोल्युसन अफ अर्थ द फर्स्ट कम्पाउन्ड वाज फर्म। सबभन्दा बढी फर्स्टमा बन्ने भनेको के थियो भने न्युक्लियो प्रोटिन थियो। सबभन्दा फर्स्टमा बन्ने भनेको, बुझ्यो? फर्स्ट कम्पाउन्ड बनेको के थियो? हाम्रो न्युक्लियो प्रोटिन थियो। त्यसपछि के थियो? एमिनो एसिडहरू थियो। एमिनो एसिडहरू के थियो भने पछि गएर के बन्यो? यो प्रोटिनस थियो होइन। कोसर्भेट यताउताको निर्माण गर्यो। बुझ्यो? यो धेरै कन्फ्युजिङ क्वेसन छ, त्यही भएर यहाँ टिक लगाएको। धेरैजनाले के गर्छ? एमाइनो एसिडमा क्लिक गर्छ, टिक मार्छ, तर एमिनो एसिड हुँदैन। बुझ्यो? दाइ जस्तै बहुतहरु त मिथेनहरु त्यो बनेको होइन र? सुरुमा त कार्बन हाइड्रोजन अक्सिजन वाला हो, त्योबाट बनेर। अनि पछि न्युक्लियो प्रोटिनको जुन फर्स्ट कम्पाउन्ड बनेको थियो नि, त्यो न्युक्लियो प्रोटिन थियो। र जसले के भन्छ लाइफ, के भन्छ उसलाई, जहाँबाट ओरिजिन अफ लाइफ भयो नि, त्यो एमिनो एसिड हो। यहाँ क्वेसन यदि सोध्छ भने विच अफ द फलोइङ गिभ के भन्छ लाइफ, फर्स्टमा लाइफ स्टार्ट गरेको थियो, त्यस्तोलाई हामीले के भन्छौँ? एमिनो एसिड। त्यो केसमा तर फर्स्ट कम्पाउन्ड बन्ने भनेको न्युक्लियो प्रोटिन थियो। क्लियर छ? लाइफ ओरिजिनेटेड भने चाहिँ एमिनो एसिड लगाउने। एमिनो एसिड हो। बुझ्यो? हजुर दाइ। यस्तै क्वेसनमा धेरै कन्फ्युजिङ हुन्छ, यस्तै सोधिरहेको हुन्छ। म पनि यसमा पहिला धेरै कन्फ्युज हुन्थेँ। नेममा जहिले यही क्वेसन आउँथ्यो, which was the most abundant during earth formation? अर्थ फर्मेसन बन्नमा सबभन्दा बढी के थियो? सबभन्दा बढी इन्भाइरोमेन्टमा कुन ग्यास हुन्छ भन्नु त? सबभन्दा बढी कमन सेन्स। नाइट्रोजन, त्यसपछि अक्सिजन। हाइड्रोजन। यहाँ के छ भने अर्थ फर्मेसन